गुड आफ्टरनुन अनि नमस्ते सबैजनालाई। म फेरि पनि आइसकेको छु आजको हाम्रो पार्ट 3 को क्लास लिएर। अनि स्वागत छ हजुरहरूलाई। मैले पार्ट 1, पार्ट 2, पार्ट 3 र आज चाहिँ हाम्रो पार्ट 4 हैन। पार्ट 1 मा हामीले सिक्यौं भोइसको बारेमा, सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल पास्ट टेन्स अनि सिम्पल फ्युचर टेन्स। र हामीले हिजोको क्लासमा हामीले गर्यौं प्रेजेन्ट कन्टिन्युअस टेन्स, past continuous tense, okay, त्यसपछि प्रेजेन्ट पर्फेक्ट टेन्स, पास्ट पर्फेक्ट टेन्स अनि फ्युचर पर्फेक्ट टेन्स। स्वागत छ हजुरहरूलाई। र आज पनि हामी कन्टिन्यू गर्छौं। आज हामीले के पढ्छौं भनेपछि वी आर गोइङ टु लर्न अबाउट इन्टरोगेटिभ। ओके, इन्टरोगेटिभ भनेको एक्टिभ प्यासिभ भोइसमा धेरै नै इम्पोर्टेन्ट छ है। इन्टरोगेटिभ धेरैजनालाई गाह्रो पनि हुन्छ है, र ध्यान ल्याएर तपाईहरुले गर्नु होला है। इन्टरोगेटिभ है, इन्टरोगेटिभ है, इन्टरोगेटिभ भन्ने बित्तिकै धेरैलाई गाह्रो। र इन्टरोगेटिभ भन्ने बित्तिकै हाम्रो दुईटा पार्टमा डिभाइड भएछ, ए र बी लेख्छु मैले। वान इज कल्ड टु बी द यस अर नो क्वेसन, अनि अर्को भनेको के हो, WH क्वेसन है। यस अर नो क्वेसन र WH क्वेसन्स। र आज हामी के को बारेमा डिस्कस गर्छौं भनेपछि वी आर गोइङ टु टक अबाउट फर्स्ट यस अर नो क्वेसन्स हैन। यस अर नो क्वेसन्स। र सबैजनाले हैन, हिजो पनि मैले क्लास लिए, अस्ति 2-3 दिनबाट मैले क्लास लिइरहेको छु र हजुरले कतिको बुझ्नुभएको छ भोइसको बारेमा है। एक्टिभ एन्ड प्यासिभ भोइस। एक्टिभ भोइस मैले पहिला फर्स्ट डेमै भनेको थिएँ, when the action passes from subject to the object is called active voice, and when the passive voice, okay, when the action passes from object to the subject। र प्यासिभ भोइसमा लिएर जाँदाखेरि हामीले के गर्नुपर्छ भनेपछि जहिले पनि verb 3 थर्ड फर्म अफ द वर्बमा हामीले चेन्ज गर्नुपर्छ। त्यो चाहिँ तपाईहरुले मेरो स्ट्रक्चरमा हेर्नु होला हैन। जो पनि नयाँ हुनुहुन्छ आज उहाँहरुले मेरो दुईटा पहिलाको क्लास हेर्नु होला हैन, त्यसमा तपाईहरुलाई थाहा हुन्छ। र ढिला नगरिकन हैन, म आज के गर्छु भनेपछि आइ एम गोइङ टु स्टार्ट विथ व्हाट वी आर गोइङ टु टक अबाउट इन्टरोगेटिभ इन यस अर नो क्वेसन्स है। यस अर नो क्वेसन्समा सबभन्दा पहिला याद गर्नुपर्ने कुरा है, इम्पोर्टेन्ट नोट्स है। सबैलाई मैले इम्पोर्टेन्ट नोट्स है भन्छु यसलाई है, इम्पोर्टेन्ट नोट्स है। इम्पोर्टेन्ट नोट्स सबैले याद गर्नु होला हैन। यु ह्याभ टु अन्डरस्ट्यान्ड दिस। अब के हुन्छ भनेपछि जस्तै हाम्रो के आउँछ भनेपछि DOES, डज विल चेन्ज इन्टु इज इन प्यासिभ भोइस। देन डु चेन्जेस इन्टु आर इन प्यासिभ भोइस, अनि डिड चेन्जेस इन्टु वाज अर वेयर इन प्यासिभ भोइस है। वाज अर वेयर इन प्यासिभ भोइस। अनि यो चाहिँ एकदम मजाले याद गर्नुपर्छ है सबैले। यु अल ह्याभ टु अन्डरस्ट्यान्ड इट भेरी सिरियसली इन अर्डर टु बी भेरी वेल नोन इन एक्टिभ एन्ड प्यासिभ भोइस है। यो भनेको धेरै हामीले सिक्नुपर्ने कुरा हो। र ठिक छ, ल सुरुमा मैले एउटा एक्जाम्पल लेख्छु है। आज एक्जाम्पलबाट सुरु गरौँ। ल सी डज सी eat an apple है। does she eat an apple। अब यसमा हाम्रो के छ भनेपछि does छ, यो भनेको सब्जेक्ट भयो, यो भनेको verb 1 भयो, यो भनेको एप्पल भयो, भनेको अब्जेक्ट भयो। र म स्ट्रक्चर लेख्छु है यसको आज है। अब यो स्ट्रक्चर भनेको तपाईले किताबहरुमा नि पाउनुहुन्न हैन, मैले आफै यो बनाएर तपाईहरुलाई गराउने हो। भने डजहरु भनेको के गर्ने भनेपछि हामीले यसलाई के लेख्ने, यसलाई हामीले केलाई कन्सिडर गर्ने, अक्सिलरी भर्ब है। अक्सिलरी भर्ब भनेर म पहिले फुल फर्ममा लेख्दिन्छु, अक्सिलरी है। अक्सिलरी भर्ब है भनेको हेल्पिङ भर्ब प्लस सब्जेक्ट प्लस verb 1 प्लस अब्जेक्ट अनि क्वेसन मार्क। यो भनेको एक्टिभ फर्मको है। अब यसलाई हामीले प्यासिभ फर्ममा लिएर जाँदाखेरि के लेख्ने भनेपछि अक्सिलरी भर्बै आउँछ है, त्यसलाई पनि हामीले अक्सिलरी भनिन्छ है, अक्सिलरी भर्ब भनिन्छ। तर यसमा चाहिँ के आउन सक्छ भनेपछि हाम्रो के आउँछ भनेपछि इज र आर है। इज र आर प्लस के हुन्छ, प्लस हाम्रो के आउँछ भनेपछि अब्जेक्ट आउँछ,
त्यसपछि के आउँछ हाम्रो, त्यसपछि verb 3 आउँछ, त्यसपछि by आउँछ, त्यसपछि सब्जेक्ट आउँछ अनि क्वेसन मार्क आउँछ है। सबैजनाले ध्यान गर्नु होला हैन। त्यसपछि अब मैले यसलाई चेन्ज गर्छु है। अब डज सी इट एन एप्पल भनेपछि कसरी चेन्ज गर्नु, डज सी इट भनेपछि सिंगल एप्पल भयो कि भएन भनेपछि के लाग्ने भयो, डज को इज एन एप्पल eaten by कसले हो, her, is an apple eaten by her, ओके हैन। is an apple eaten by, मैले भनिसके इन्टरोगेटिभमा yes or no questions फर्स्ट हुन्छ when we are discussing about yes or no questions right now. So important notes मा के छ भनेपछि does changes into is, do changes into are and did changes into was or were, अनि does see it an apple structure auxiliary verb plus subject plus verb 1 plus object अनि question mark कसैले पनि नबिर्सौँ है, because this is very important to know about the question marks. Without question mark your answer is invalid in the passive form. Okay, see, is an apple eaten by her, okay, is an apple eaten by her, because the passive form will be is an apple eaten by her and auxiliary verb is or are plus object plus verb 3 plus by plus subject. किनकि आफूले बुझ्नको लागि हामीले के गर्नुपर्छ भनेपछि we have to follow this. If we do not follow this, then it will create a problem for each and every one of us. So definitely everyone will think about it. Yeah? Please write down the important activities whatever I am doing right now for you all, so it will help you a lot to increase your capacity to learn the grammar portion. So see, hope everyone has understood this. Okay, so okay, now some more examples I am going to write. Okay, some more examples I am going to write है, सबैले यहाँ हेर्नु है। अब some more examples म लेख्छु हैन। अब यो अहिले मैले मेटाएँ है, अब यो मैले मेटाएँ अनि दुईटा एक्जाम्पल्स म लेख्छु है। फेरि यहाँ के लेख्छु भनेपछि अब तपाईलाई फेरि लेख्छु, डु यु लभ म्युजिक है, डु यु लभ म्युजिक छ। अब डु भन्ने बित्तिकै हाम्रो के लाग्छ भने यो प्लुरल हो भन्ने थाहा छ सबैलाई हैन, अनि यो पनि प्लुरल हो अनि यो verb 1 दिएको छ अनि यो चाहिँ हाम्रो के भयो, अब्जेक्ट भयो। डु यु लभ म्युजिक भनेपछि म्युजिक एउटा मात्रै भनेको छ भनेपछि यहाँ के लाग्छ, इज म्युजिक, ओके, इज म्युजिक loved by you, is music loved by you हैन। किनकि डु भलाई डु भइसकेपछि यहाँ आर लाग्नु पर्ने थियो मैले अकर्डिङ टु द रुल है। तर डु अनि अब्जेक्ट हाम्रो के छ कि मैले पहिला पनि भनेको थिएँ कि सिम्पल प्रेजेन्ट सिम्पल पास्टहरु हामीले गर्दाखेरि we are going to see the object. If the object is given in the singular then it takes as singular only. Okay, अनि त्यसपछि अब अर्को हामीले फेरि लेख्छौं, does he eat many oranges है, does he eat many oranges question mark। अनि यहाँ does छ तर यो अब्जेक्ट के छ हाम्रो, अब्जेक्ट इज गिवन इन द प्लुरल, सो के लेख्ने, are many oranges eaten by him, okay, are many oranges eaten by him, okay। कतिको बुझ्नु भयो है, तपाईहरुले बुझ्नु भयो कि नै हैन। होप यु अल हैव अन्डरस्टुड इट प्रपरली। अनि म अझै पनि धेरै क्वेशनहरु यो सम्बन्धित गराउँछु हैन, तर मेन कुरा भनेको यु अल हैव टु अन्डरस्ट्यान्ड। र फेरि पनि मैले त्यो याद जोडेर तपाईहरुसँग विनम्र अनुरोध गर्न चाहन्छु कि प्लिज सब्स्क्राइब दिस च्यानल अफ माइन एन्ड प्लिज लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है, यति भन्न चाहन्छु है। थ्याङ्क यू फर हेल्पिङ मी है। से डु यु लभ म्युजिक, इज म्युजिक लभ बाई यु, डज ही इट मेनी ओरेन्जेस, आर मेनी ओरेन्जेस इटन बाई हिम, ओके। अब हामी के गर्छौँ भनेपछि नाउ वी आर गोइङ टु सी अबाउट वाट वी आर गोइङ टु टक अबाउट द पास्ट टेन्स है। अब डिडको बारेमा कुरा गर्छौँ है। अब डिडको एक्जाम्पल म गराउँछु है, ओके। एक्जाम्पल अब
पास्ट टेन्सको लागि पनि हाम्रो के छ फर्मुला भनेपछि अब सपोज मैले लेखेँ डिड यु ओके डिड यु राइट अ लेटर ओके डिड यु राइट अ लेटर अब स्ट्रक्चर के हुन्छ अक्जिलियरी verb प्लस के हुन्छ सब्जेक्ट प्लस verb 1 प्लस अब्जेक्ट अनि क्वेसन मार्क अनि के हुन्छ यसको पनि अक्जिलियरी verb है अक्जिलियरी verb तपाईले कुन हिसाबमा बुझ्नुहुन्छ त्यो अब यसमा के लाग्छ भनेपछि वाज र वेयर ओके न त्यसपछि के आउँछ अब्जेक्ट आउँछ त्यसपछि verb 3 आउँछ त्यसपछि by आउँछ त्यसपछि सब्जेक्ट अनि क्वेसन मार्क डिड यु राइट अ लेटर डिड लेटर भनेपछि कतिवटा एउटा लेटर भनेपछि वाज अ लेटर ओके वाज अ लेटर के हुन्छ रिटन बाई यु वाज अ लेटर रिटन बाई यु वाज अ लेटर रिटन बाई यु अनि क्वेसन मार्क भयो ओके होप यु अल हेभ अन्डरस्टुड ओके न तपाईँले बुझ्नुभयो होला होइन इट्स नट द्याट मच डिफिकल्ट है त हामी कन्सन्ट्रेसन गर्ने हो र वी विल डेफिनेटली अन्डरस्ट्यान्ड इट प्रपरली है के भयो भने डिड यु राइट अ लेटर ओके यो फर्मुला भयो अनि यो फर्मुला भयो तपाईँको लागि होइन अनि त्यसपछि वाज अ लेटर रिटन बाई यु अनि अर्को पनि लेख्छु फेरि डिड सी ओके did she sing songs okay did she sing songs भनेपछि के भयो अब यहाँ प्लुरल भयो यो भनेपछि के लेख्ने were songs okay were songs sung by her were sung okay were songs sung by her भनेपछि के भयो भनेपछि यो प्लुरल भयो यो के भयो यो प्लुरल भयो त्यही भएर के लाग्यो भनेपछि were songs sung by her okay hopefully you all have understood it okay so when singular object comes with did then it takes the help from was when plural object will come plural subject object will come then it takes the help from where okay it will takes the help from where only this much you have to understand it then it will be very easy for you all to understand it okay so hopefully तपाईहरुले सबैले बुझ्नु भयो होला हैन अब हामी के गर्छौं भनेपछि हामी WH क्वेशन्समा मुभ गर्छौं है हामी अब के गर्छौं भनेपछि WH क्वेशन्समा मुभ गर्छौं हैन हजुरलाई त्यही पनि केही छ के बुझे नबुझे जस्तो लाग्छ भने देन डेफिनेटली यु विल कमेन्ट मी हैन देन त्यसपछि तपाईहरुलाई धेरै कुराहरु अझै थाहा हुन्छ है ल ओके आई विल ड्रप दिस है अनि कतिको बुझ्नु भएको छ हैन प्लिज ट्राई टु सी अल माई क्लास है त्यसपछि अझै बुझिन्छ अब हामी केमा आउँछौं भनेपछि विल डिस्कस अबाउट WH क्वेशन्स है विल डिस्कस अबाउट WH क्वेशन्स भनेपछि WH क्वेशन भनेपछि तपाईहरुलाई के लाग्यो हु हुम अथवा which how ओके न त्यसपछि why ओके 1 2 3 4 5 स्पेशली है अब WH क्वेशन्स भनेको 5 WH क्वेशन्स यहाँ भइहाल्यो हैन अथवा वेट पनि हुन्छ अनि अब यसमा पनि मैले एक्जाम्पल तपाईहरुलाई जस्ट आई वान्ट टु राइट वान एक्जाम्पल फर यु अल हैन रिगार्डिङ दिस कसरी लेख्ने भनेपछि अब हामीले के लेख्ने भनेपछि एउटा क्वेशन लेख्छु हैन हु ब्रेक्स द ग्लास ओके हु ब्रेक्स द ग्लास अनि यसमा के छ भनेपछि यो के भयो यो भनेको WH क्वेशन है यो WH क्वेशन्स भयो यो ब्रेक्स भन्ने बित्तिकै के लायो दिस इज अ verb 5 द ग्लास भन्ने बित्तिकै के लायो अब्जेक्ट लायो ओके न के लायो अब्जेक्ट अब यसलाई हामीले के गर्न सकिन्छ भनेपछि यसलाई हामीले कसरी चेन्ज बाइ ओके बाइ whom the glass is
broken. By whom the glass is broken. अनि त्यसपछि अब यो गर्दाखेरि हाम्रो के भयो भनेपछि हामीले के लगायौं भनेपछि by त्यसपछि whom WH क्वेशन प्लस ऑब्जेक्ट प्लस के लायो is लायो अथवा are लाग्यो अथवा के लाग्ने भनेपछि then the verb 3. ओके न बाई सुरुमै आयो. अब यो क्वेशनलाई फेरि अर्को तरिकाले चेन्ज गर्न सकिन्छ. कसरी चेन्ज गर्नु छ? Who the glass is broken by. Who the glass is broken by. भनेपछि सुरुमा WH क्वेशन आयो, त्यसपछि ऑब्जेक्ट आयो, त्यसपछि यो आयो हैन, verb 3 आयो अनि by आयो. Okay, like this we can change this sentence. Okay, how you pronounce this word. How you pronounce this word. अब यो word लाई कसरी pronounce गर्नुहुन्छ भनेर मैले एक्जाम्पल लेखेँ. अब यो एक्टिभ भोइसमा छ नि. अब के गर्ने प्यासिभमा how this word. ओके, how this word. ओके, यो यसमा pronounce छ भनेपछि verb 1. how this word ROUNC pronounced by you. How this word pronounced by you. How this word, okay, sorry, a mistake. How this word is UNC is pronounced by you. Right? How this word is pronounced by you. Okay? त्यसपछि अर्को क्वेशन है, why you sing a song. Why you sing a song. तिमीले किन गीत गायौ भने त्यसपछि के हुन्छ हाम्रो के लेख्ने यसको हामीले why a song is why a song is sung by you. Why a song is sung by you. So why आयो, object आयो, त्यसपछि is, verb 3 by you. Okay, hopefully तपाईहरुले यो बुझ्नु भयो होला हैन. You might have understood it properly or not, I don't know हैन. तपाईहरुलाई के समस्या छ भने then definitely you can ask me है. तपाईहरुलाई के समस्या छ भने यो गर्नु, यो इन्टरोगेटिभ को पार्ट हो हैन. एक्टिभ प्यासिभ भोइसमा के इन्टरोगेटिभ भनेको इट्स भेरी डिफिकल्ट हैन. Most of the time students will get confused. Okay, most of the time the students will get confused how to do the interrogative part. तपाईलाई कुनै क्वेशनहरु त्यस्तो गाह्रो छ भने तपाईले कमेन्टमा मलाई लेखिदिनु होला. then I will try to solve that and I will show you that also हैन. किनकि तपाईहरुको समस्या के छ मलाई थाहा छैन नि त. किनकि म टिचर भएर तपाईहरुको समस्या मलाई थाहा छैन जबसम्म तपाईहरुले मलाई भन्नुहुन्न हैन. When you tell me your problem, then only I will know that how I am going to tackle with problems. Okay, then I am ready to help each and everyone. So today I have discussed about the interrogative part, that is yes or no questions and yes or no questions and WH questions. Hope everyone is clear about this. Okay, I'll write some more activities. Okay, I'll write some more activities and it will be very easy for you all to understand it. Right? Some more activities हामी गरौँ example and त्यसपछि हामी अब imperative हामी आज गर्दैनौँ है. We will do next time. So अब like question like change the following sentences into passive voice. Okay, change the following sentences into passive voice. Suppose A number मा हाम्रो के छ भनेपछि okay, has he visited Butwal?
has he visited Butol? Question अनि मैले यसको आन्सर पनि लेखिदिन्छु has okay has Butol अब तपाईलाई थाहा छ कि has मा के लाग्छ has Butol been visited by him अनि क्वेशन मार्क लगाउन चाहिँ नबिर्सिनु होला अनि बी नम्बरमा के छ will you go to the market भनेपछि के हुन्छ भनेपछि will the market be यो टु नलगाउने यहाँ will the market be gone by you है will the market be gone by यो अहिले मार्करमा इङ्क सिद्धिएछ है हल्का त्यसपछि अर्को के लगाउँछु is she driving a bus continuous tense को पनि is she driving a bus is a bus being driven by her is a bus being driven by her continuous tense मा आएको छ हैन are you cleaning the rooms are you cleaning the rooms are the rooms being cleaned by you are the rooms being cleaned by you यो पुरा कन्टिन्युअस टेन्स को हो अनि हामीले के गर्छौं भनेपछि आज लास्ट क्वेशन एउटा के गर्छौं भनेपछि are the rooms being cleaned by you तपाईले बुझ्नु भयो होला हैन त्यसपछि have you planned for picnic have you planned for picnic भनेपछि के हुन्छ has सिंगुलर भयो नि त है has picnic been planned by you so you चाहिँ त्यति म्यान्डेटरी छैन हैन तर मैले यहाँ तपाईहरुलाई बुझाउनको लागि चाहिँ यो लेखेको आज मेरो मार्करको इङ्क पनि हल्का सिद्धिएको छ हैन प्लिज डोन्ट माइन्ड है फर दैट तपाईले जहाँसम्म लाग्छ कि तपाईले बुझ्नु भयो होला हैन सो आई वुड लाइक टु रिक्वेस्ट इच एन्ड एभ्रीवन है सबैजनाले ध्यानसँग गर्नु होला हैन एक्टिभ प्यासिभ भोइस भनेको के हो कि भनेको जति हामीले बुझियो त्यति नै मजा आउँछ when you understand the root of its part with the structure each and everything then it will be definitely easy for each and every one of you to understand it and it's very easy for you all to implement in your notebook also तपाईले जति पनि टिचरहरुले दिनुभएको क्वेशनहरुलाई तपाईले इजिली यसमा गर्न सक्नुहुन्छ त्यो गरिसकेपछि you will definitely know how to do so today we have read about the interrogative so I took little bit time because it's very important lessons for you all so interrogative ma hamle like 5 questions pani solve garyam and example pani hamle heryam then definitely I think everyone has understood this and will be able to do in your later class also so thank you everyone for your wonderful present for showing me gratitude here so as I am requesting you from core of my heart that please support me I want to help you more by saying this I just want to conclude my class
अनि म भन्न चाहन्छु कि शुभरात्रि, गुड नाइट, एन्ड टुमोरो आई विल कम with the imperative sentence in the passive form, how to change active to passive form, passive voice. Okay, so with this wonderful night to every one of you. May God bless you all. Thank you. Bye bye. Take care.